सशस्त्रले गर्यो कालापानीले बुलेख र निम्फ्याथुरा क्षेत्रमा दिन प्रतिदिन गस्ती। भारतीयहरू भने केही कदम पछि हटेको सशस्त्र प्रहरी बलको भनाई। भारतीय सेनाका प्रमुख नेपाल किन आउँदैछन्? सेना प्रमुख नेपाल आउने विषयमा मच्छियो खैला बैला। लिपुलेख र लिम्पियाधुराको विषयमा नराम्रो तर्क गर्ने व्यक्तिलाई नेपाल प्रवेश गर्न नदिनेमा नेपाली जनताको ध्यान आकर्षण। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजभर विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नछुकेको बेलायतन तपाईँ हामीसँग जोडिनुहोला। दर्शकबिन, दुई दिन नेपाल भ्रमणका लागि आएका भारतका खुफिया एजेन्सी रिसर्च एन्ड एनालाइसिस विङ आरका प्रमुख शान्त कुमार गोयाल बुधबार काठमाडौँमा आए लगतै खैला बैला मच्छिएको थियो। उनी विशेष विमानमा किन आए यो आम नेपालीको चासो भएको विषयमा पर्दछ। देशका प्रधानमन्त्रीको स्वीकृति बिना उनी नेपाल आउन सम्भव नभएको नेकपा विदेश विभागका विष्णु रिजालले रेडियो एनआरएनसँग भनेका छन्। उनको भनाइअनुसार आधार मान्य हो भने ओलीकै अनौपचारिक निम्तोमा गोयल नेपाल आएका हुन् र हात हतियार सहित उनका फौज पनि नेपाल आएको बताइएको छ। लिपुले कालापानी र लिम्पियाधुरामा भारतीय फौजहरू दिन प्रतिदिन बढ्दै गएपछि नेपाली जनताले पनि आफ्नो गम्भीर ध्यान आकर्षण गरेको बताएका छन्। नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभए नेपालका विभिन्न भूभागहरू भारतले अतिक्रमण गर्दै आएको छ। भारतले अर्काको देशबाट भए पनि राम्रो हात हतियार भित्राउन सकेपछि आफू बलियो भएको भारतीय पक्षको गुनासो छ भने नेपालमा अहिलेसम्म पनि त्यति दह्रिलो हात हतियार उपलब्ध भने गराउन सकिएको छैन। पछिल्लो समय चीन र भारतबीच मनमुटावको वातावरण अझ धेरै बन्दै गएको छ। भारतका सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे नेपाल भ्रमण आउनु अघि भारतीय गुप्तचर विभागका प्रमुख शान्त कुमार गोयल काठमाडौँमा आइसकेका छन्। उनको भ्रमणलाई सरकारी निकायले गुपचुप नै राखेको छ। उनको भ्रमणबारे जानकारी छैन नेपाली सेनाका प्रवक्ता सन्तोष बल्ल पौडेलले भने। परराष्ट्र मन्त्रालयले भने अनभिज्ञ नै प्रकाश गरिसकेको छ। तर राष्ट्रिय अनुसन्धान विभागका एक उच्च अधिकारीले अर्को नेपाल प्रमुख नेपाल आएको र पुष्टि गर्दै भने यो औपचारिक भ्रमण होइन, व्यक्तिगत वा धार्मिक भ्रमण हुनसक्छ। सेनाध्यक्ष नरवाणे आउनु अघि अर्को सुरक्षा संस्थाको भ्रमणलाई अर्थपूर्ण रूपमा लिएको खबर कान्तिपुरसँग भनेका छन्। दशमी तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, पछिल्लो समय भारतले नेपाललाई अत्यन्त मात्रामा हेप्ने प्रवृत्ति देखाउँदै आएको हो। भारतले अहिले केपी शर्मा ओलीलाई भारतप्रति झुकेको समतको आरोप लगाउँदै आएको छ। नेपाली भूमि मिसेर भारतले बनाएको सडकको नेपालमा तीव्र आलोचना भएपछि चिनिया इसारामा भएको दावी भन्दै भारतीय सेनाध्यक्ष मणि मुकुन्द नरवानेलाई नेपाल स्वागत र सम्मानको लागि तयारी भइरहेको छ। भारतको स्थल सेनाध्यक्ष भएपछि पहिलो पटक औपचारिक रूपमा नेपाल भ्रमण लागेको बताइएको हो। नरवाने कार्तिक 18 गते नेपाल भ्रमणमा आउन लागेका हुन्। उनलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। उक्त दर्जा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदान गर्नेछिन्। तर तिनै सेनाध्यक्ष नरवानेले राष्ट्रपतिले नीति तथा कार्यक्रममा बोलेको विषयमा कठोर टिप्पणी समेत गरेका थिए। भारतको स्थल सेनाध्यक्ष मणि मुकुन्द नरवाणेले नेपालमा अरू कसैको लागि लिपुले क्षेत्रमा निर्माण गरिएको भारतीय सडकको विरोध भएको बताएका थिए। भारतको मनोहर परिकर इन्स्टिच्युट फर डिफेन्स रिसर्च एन्ड एनालाइसिसद्वारा आयोजित वेबिनारमा सेनाध्यक्ष नरवाणेले चीनको इसारामा नेपाल विरोध गरेको सुनाएका हुन्। लिपुलेख सडकका सन्दर्भमा म कति पनि विरोधास्पद बन्दिन,
कालापानीदेखि भन्दा पश्चिममा हामीले सडक बनाएका छौँ, नेपालमा यसको किन विरोध भइरहेको छ म जान्दिन। उनीहरूले यस विषयमा कसैका लागि उठाएका हुन्? यो सम्भावना म देख्छु, यो सडक करिडोरबारे विवाद छैन, उनको भनाइ नयाँ पत्रिकाबाट सम्पादन गरिएको थियो। पछिल्लो समय दिन प्रतिदिन मनमुटावको वातावरण सिर्जना भइरहँदा नेपालमा पनि दिन प्रतिदिन कोरोना भाइरसको संक्रमित बढ्दै जाँदा भारतले नेपालप्रति देखाएको टिका टिप्पणीबारे गम्भीर ध्यान आकर्षण भएको छ। भारतीय सेनाले दुई दिन पहिला लद्दाखका सीमा समेतमा चिनिया एक सैनिक चिनियालाई सेनालाई जिम्मा लगाएका हुन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार ती चिनिया सैनिक भारतको सीमामा आएकाले समातिएको हो, तर उनी अन्जानमै यहाँ प्रवेश गरेको बताइएको थियो। भारत र चिनबीचमा पछिल्ला केही महिना यता विवाद जारी भइरहेको छ। लद्दाखको सीमावर्ती क्षेत्रमा विवादका गत 15 जुनमा भएको हिंसात्मक झडपमा 20 भारतीय मारिएपछि पछिल्लो अगस्त 1 पनि भारतीय सैनिकको एकजनाको मृत्यु भएपछि झन सैन्य तनाव बढिरहेको हो। नेपालको कालापानी लिपुलेख र लिम्प्याधुरा विषयमा सरकारले किन मौन बसिरहेको छ भन्ने विषयमा अझै पनि निर्णय निकाल्न नसकिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको राजनीतिक भौतिक र नैतिक हिसाबले अगाडि बढ्नुपर्ने सीमादायिक तत्त्वलाई अगाडि बढाउनु पर्ने विषयमा पनि अझै पनि ध्यान आकर्षण गर्न नसकेको विज्ञहरूको भनाइ छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने सीमा क्षेत्रको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै पनि भारतसँग झुक्न नचाहेको बताएका छन्। भारतसँग झुकेर होइन डटेर सामना गर्नुपर्छ भन्ने विषयमा काङ्ग्रेस पनि अगाडि बढेको देखिएको छ। नेपालको भौतिक र पूर्वाधारको विकासले अगाडि बढाइरहेको लिपुले कालापानी र लिम्प्याधुरा क्षेत्रमा भारतले दिन प्रतिदिन भारतीय सैनिकको गस्ती समेत बढाउन थालेको हो। भारतका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका समकक्षी प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै पनि व्यवस्था गरिरहेका छन् भने केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीको वास्ता गरेर पछि लागेको भारतीय पक्षको गुनासो छ। यही विषयलाई मध्यनजर गर्दै भारतीय पक्षले भने अहिले पनि नेपालका लागि दिन प्रतिदिन आफ्नो हेपाह मिसाह प्रवृत्ति देखाउँदै आएको हो। नेपालको लिपुले कालापानी र लिम्प्याधुरा क्षेत्रलाई एकतर्फी रूपमा मानसरोवर जाने बाटो खनेपछि लिपुलेक बिच कालापानी र लिम्प्याधुरा क्षेत्रमा विवाद चुलिएको हो। वर्षौंदेखि नेपाली भूमि अतिक्रमण गर्दै आइरहेको भारतलाई लिपुलेक कालापानी र लिम्प्याधुरा क्षेत्रलाई ओघट्न पनि उसलाई केही आइतबार भएन। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, तपाईँले पछिल्लो समय सीमा विवादको बारेमा भिडियो हेरिरहनु भएको छ। यस्तै यस्तै नयाँ ताजा र अन्य खोज भिडियो हेर्नका लागि तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। भारतले लद्दाखबाट एकजना चिनिया सैनिकलाई नियन्त्रणमा लिएको छ। भारत चीन सीमारेखा पार गरेको ती सैनिकलाई लद्दाखको डेम्चोक स्टेकमा पक्राउ गरिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। पक्राउ परेका पीएल सिपाही जसलाई कार्फेलल वाङ ल्याङले भनेर चिनाइएको छ, हाल उनी भारतीय सेनाका हिरासतमा छन्। उनलाई चिनिया अधिकारीहरूले जिम्मा लगाउने भारतले तयारी गरेको छ। ती सिपाहीलाई अक्सिजन सहितको चिकित्सक सहयोग प्रदान गरिएको भारतीय सञ्चार माध्यमहरूका टाइम्स अफ इन्डियाले जनाएको छ। धेरै चासो भए पनि कारण चिसो भए पनि कारण उनलाई खाना तातो लुगा दिएर राखिएको छ। भारत र चीन दुवैतर्फ पूर्वी लद्दाखका सीमा विवाद समाधान गर्ने 8 चरणको छलफल गर्ने योजना बनाइएको बेला ती सिपाही भारत प्रवेश गरेका हुन्। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। सीमा विवादको बारेमा तपाईँलाई पनि अझै छिनछिनको अपडेट लिनु छ भने मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। कि हाम्रो सीमाको रक्षा गर्ने जिम्मा हामीलाई छैन, कि हाम्रो सीमाको रक्षा गर्दा भारतीयहरूले हस्तक्षेप गर्न खोज्छन् भने हामी यत्तिकै बस्ने, यस्तै यस्तै विषयमा फेरि पनि पूर्ण भिडियो लिएर आउनेछु। तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेलायकन दबाई हामीसँग जोडिनु भएको छैन भने अहिले नै नजिकैको बेलायकन दबाई हामीसँग जोडी पर्पलको ताजा खबरको मनोरञ्जन लिनुहोला। नमस्कार।